नमस्कार आदरणीय दर्शक ग्रन्थ आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शक ग्रन्थ गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहको सक्रियता पछिल्ला दिनमा बढेको देखिन्छ अघिल्ला वर्षहरूमा उहाँका अभिव्यक्ति केही नरम हुन्थे बडा दसैँका अवसरमा नयाँ वर्षका अवसरमा प्रजातन्त्र दिवसका अवसरमा यी र यस्तै अवसरहरूमा उहाँले जारी गर्ने शुभकामना सन्देशमा त्यति धेरै आक्रोशपूर्ण र कडा प्रकारका शब्दहरू हुँदैन थिए तर पछिल्ला दिनहरूमा उहाँले विभिन्न सन्दर्भमा जो जारी गर्ने शुभकामना सन्देशमा कडा र आक्रोशपूर्ण शब्दहरू देखिन थालेका छन् सँगसँगै उहाँ एक हिसाबले भन्ने हो भने सडकमा नै उत्रिनु भएको छ भन्दा फरक पर्दैन फर किनकि केही समय अगाडि फागुन एकका दिन उहाँ झापाको मेचीमा दुर्गा दुर्गापसाईले नेतृत्व गरेको एउटा अभियानको उद्घाटनका लागि त्यहाँ देखिनुभयो त्यो एक हिसाबले भन्यो भने सडकभन्दा फरक पर्दैन फर सँगसँगै सुनसरीको इनरुवामा नागरिक अभिनन्दन उहाँको भयो त्यसमा उहाँ सहभागी हुनुभयो केही वर्ष यता गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहका नागरिक का अभिनन्दनहरू देखिँदैनथे तर देखिन थाले यो जे भइरहेको छ यो के हो यसमा गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहको विवेकले नै काम गरिरहेको छ उहाँ आफ्नो विवेकले जे भन्यो त्यही गरिरहनु भएको छ या यसमा ब्याकअप कोही कसैको पनि छ यसमा अहिले राष्ट्रिय राजनीतिमा रहेका राजनैतिक दल र तिनका नेताहरूको केही सङ्केतले पनि काम गरिरहेको छ या के हो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि केही सिग्नल उहाँलाई दिइरहेका छन् या के हो किन अघिल्ला वर्षहरूमा उहाँ त्यति धेरै सक्रिय देखिनु हुँदैन दे थियो तर जुन पछिल्ला दिनहरूमा उहाँले सक्रियता बढाइरहनु भएको छ उहाँको सक्रियता कति ठिक कति बैठिक यो के हो हामी विशेष गरी आजको यो संवादमा यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक एसके तिमेल सेना उहाँलाई म स्वागत गर्छु स्वागत छ हवस् धन्यवाद आराम हुनुहुन्छ ठिक छ आज हामी जुन विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यो विषय मूलधारका मिडियाहरूका लागि त्यो प्राथमिकताको विषय त्यति बनेको छैन तर हामी यो विषय जो बहस गर्नै पर्ने एउटा विषय हो भन्ने लागेर यहाँसँग कुराकानी गर्दैछौँ म धेरै उता जान चाहन्न सुनसरीको इनरुवामा गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहको जुन अभिनन्दन भयो र त्यसमा जति मान्छेहरू देखिए त्यो सङ्ख्या हेर्ने हो भनेदेखि त्यति सानो सङ्ख्या पनि थिएन तर मूलधारका मिडियामा यो विषय आइदिएन होइन म यहाँलाई यसरी प्रश्न गर्न चाहे कि गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहको गतिविधिका विषयमा जो मूलधारका मिडियाहरूमा जो समाचार विचार नआउनुलाई तपाईँहरू जस्ता विश्लेषकहरूले कुन रूपमा लिइरहनु भएको छ र जुन मूलधारका नभएर जो मझौला मिडिया भनिन्छ एक हिसाबले भन्यो भनेदेखि जो सोसल मिडियालाई एउटा प्लेटफर्मका रूपमा जो प्रयोग गरेर अगाडि बढिरहेका मिडियाहरू जसले अलिक प्राथमिकताका साथ यो विषयलाई राखेका छन् तपाईँहरू जस्ता विश्लेषकहरूका नजरले चाहिँ देख के देख्छ र तपाईँहरूको दिमागले यो विषयलाई कसरी सोध्छ मैले त्यहाँबाट कुराकानी सुरु गरेँ धन्यवाद <laughs> रहिजी बडो कम्प्लिकेटेड प्रश्न सोध्नुभयो मूलधारका ठुला मिडियाहरू भनौँ न होइन हुन त अहिलेको लागि हामीले सोच्दाखेरि चाहिँ मूलधार भनेकै अब यो मानिसहरूले कसैले चाहिँ नेगेटिभ कन्भर्टेसन पनि गरेका छन् तर युट्युब अनलाइन च्यानलहरू छन् यो नै मूलधार हो यो नै मूलधार हो मैले सोचेको चाहिँ मैले बुझेको चाहिँ कुरा छैन किन भन्नुहुन्छ भने किनको पनि मसँग जवाफ छ त्यो जवाफ नभए त मैले यो क्लेम गर्न मिल्दैन किनभने मैले वर्षौँ भयो टेलिभिजन हेरेको छैन टेलिभिजन हेरेको छैन टेलिभिजन च्यानलहरू पनि धेरैवटा छन् धेरैवटा च्यानलहरू छन् कुन टेलिभिजनमा कति बेला कुन कार्यक्रम आउँछ थाहा हुँदैन कहिले बत्ती जान्छ कहिले के हुन्छ कहिले के हुन्छ अनि फेरि त्यो टेलिभिजन पनि त्यो डिस मार्फतै ऊ नेटमा मार्फतै आउनुपर्ने यी विविध कम्प्लिकेसनले गर्दाखेरि चाहिँ मानिस टेलिभिजनको मलाई त लाग्छ श्रोता पनि कम छन् त्यस अहिले त हेर्ने भनेको सबै युट्युबमा आउने युट्युबबाट अनि आफूलाई कति बेला फुर्सद हुन्छ टेलिभिजन हेर्नलाई टेलिभिजनको समय पर्खेर बस्नुपर्छ mm -hmm. त युट्युबमा हेर्नलाई फेसबुकमा त्यही लिङ्क क्लिक गरेर हेर्नको लागि त आफ्नो समयमा हेर्दा भयो अनि mm -hmm. फेरि साथीभाइले पठाइदिइराखेका हुन्छन् अनुकूलको कुन छानेर हेर्ने कुन नहेर्ने कुन के गर्ने भन्ने कुरा आफू अनुकूलको जति बेला जहाँ गएर हेर्दा पनि भयो mm -hmm. फुर्सदमा बस पस, बसेर हेर्दा भयो त्यस कारणले गर्दाखेरि अब अहिलेको मूलधार भनेको चाहिँ यो युट्युब अनलाइन च्यानलै हो उनीहरूले पनि अन्ततगत ल्याउने युट्युबमै हो mm -hmm. युट्युबमै हो त्यसकारण युट्युब चलाउने तपाईँहरू जस्तो क्वालिटीको मानिसहरू नै तपाईँहरू जस्तो विद्वताले भरिएको मान्छेहरूको मिडिया नै मूलधार हो भन्ने मेरो तर्क छ अब अर्को फेरि सामान्य जनमानसलाई चाहिँ केही ठुला मिडियाहरू नाम नलिउँ उहाँहरूले आफूलाई मूलधार भनेर भन्नुहुन्छ र यी कतिपय विषयहरू उहाँले कभरेज दिनुहुन्न त्यस्तो उहाँहरूको चाहिँ मलाई अलिक सङ्कीर्णता हो कि जस्तो लाग्छ उहाँहरूले पनि यो एउटा विषय हो नि माने पनि नमाने पनि यो देश एकीकरण गर्ने पृथ्वीनारायण शाह र उनका सन्तानहरू नै हुन् उनका उत्तराधिकारी नै हुन् लामो समयसम्म चार साढे चार सय वर्ष हो म त पृथ्वीनारायण शाहदेखि हिसाब गरेर अढाई सय वर्ष भन्छन् म त द्रव्य शाहदेखि दर द्रव्य शाहको गोर्खा द्रव्य शाहले गोर्खाको राजा भएदेखि के साढे चार सय वर्ष यतादेखि यो यो भूभागमा चाहिँ शाह शाहवंशहरू स्थापित छन् कुलमण्डन शाह देखि पाँच सय वर्षदेखि नै स्थापित छन् शाह वंशहरू भनेपछि उनीहरूले यो देशमा योगदान गरेका छन् mm -hmm. शाह वंशले यो देशमा योगदान गरेको छ पछिल्लो शाह वंशको राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव उहाँको पनि मैले उहाँको विषयमा पनि इन डेप्थमा स्टडी गरेको छु राज संस्था किन गयो mm -hmm. राज संस्था जानुको कारण के हो भन्ने विषयमा पनि मैले थुप्रै फाइन्डिङहरू छन् मेरा मैले यो गफ गरिराखेको छैन सर मैले महिनौ लगाएर राज संस्थाको बारेमा अध्ययन गरेको छु <laughs> तर यो कुरा मैले यहाँलाई भनेको थिइनँ नभन्दा नभन्दै पनि यहाँले मलाई जिज्ञासा राख्नुभयो मैले महिनौसम्म राज संस्था जानुको कारण के हो जानुको कारण के हो राज संस्था यो मुलुकमा चाहिन्छ कि चाहिँदैन चाहिन्छ भने चा के कारणले चाहिन्छ चा। त राज आउनुमा के के कुराहरू अवरोध छन् भन्ने विषयमा मैले एउटा सानो बुकलेट नै बनाएको छु तर मैले त्यो सार्वजनिक गर्दिनँ अब म फेरि तपाईँकै जिज्ञासामा आउँछु जस्तो जो मिठियाका सन्दर्भमा जो त्यो मूलधारका मिठियाहरूको यो हामीले कुराकानी गरिने हाल्यौँ होइन अब यसैमा जस्तो होइन राज संस्था कि अब किन गयो त राज संस्था उहाँहरूले राज संस्थालाई एक किसिमले चाहिँ ठुला प मिडियाहरूले चाहिँ नेग्लेक्ट गर्नुभयो होइन ने। अवहेलना गर्नुभयो राजा ज्ञानेन्द्रको कार्यक्रमको विषयमा होइन अनि त्यो राज संस्था किन गयो भन्ने विषयमा त राजा ज्ञानेन्द्रको तँभन्दा अगाडिको राजाहरूको श्रृङ्खला छँदैछ पछिल्लो समयको राजा चा, समय ज्ञानेन्द्र वीरविक्रम शाहदेवको राष्ट्रभक्तिपूर्ण देशभक्तिपूर्ण अडानको कारणले गर्दा यो देशमा राज संस्था गएको भन्ने कुरा मेरो निष्कर्ष छ जो भन्नुभयो नि मैले जो अध्ययन मैले अध्ययन गरेर एउटा निष्कर्ष अडानको कारणले गर्दा कुनै व्यक्ति यो देशको हेड अफ द स्टेट देशभक्त भएको कारणले उसको देशभक्तिपूर्ण अडानको कारणले गर्दा राज संस्था गएको छ भने यो देशका नागरिकहरूले यो देशका सञ्चार माध्यमहरूले त्यो व्यक्तिलाई देशभक्तिपूर्ण अडान राख्ने हेड अफ द स्टेटलाई सम्मान गर्ने कि अपमान गर्ने तपाईँले मलाई यहाँ बोल्न जस्तो मरिचमान सिंह श्रेष्ठ एउटा देशभक्त भनेर अहिले भनिन्छ पहिला पनि भनिन्थ्यो तर मरिचमान सिंह श्रेष्ठलाई उनको मृत्यु हुँदाखेरि एउटा पूर्व सरकार प्रमुखको सम्मान पनि दिइएन कसैले त कतिले त लिन नलिने भन्ने पनि कुरा थियो भन्ने कुरा पनि तर उनको उपचार रहँद गर्दाखेरि आदि त्यादि आधि गर्दाखेरि उनलाई पञ्चायतको भूत भनेर भनियो पञ्चायतको मलामी भनेर भनियो तर त्यो के कारणले त्यो देशभक्तिपूर्ण अडानको कारणले पञ्चायतको शासन जुन देशभक्तिपूर्ण थियो यो देशको पक्षमा यो देशका नागरिकको पक्षमा यो माटोको पक्षमा थियो यो पछिल्लो समयको शासन त्यो देशभक्तिपूर्ण हुन सकेन भनेदेखि हामीले आजको मान्छेले आँखामा पट्टी बाँधेर भन्ने कि पट्टी खोलेर नाङ्गो आँखाले देखेको कुरा गर्ने त्यसकारण हामी त नाङ्गो आँखाले देखेको कुरा अध्ययनबाट बुझिएको कुरा हामी गर्छौँ नि त हो त्यस कारणले गर्दा देशभक्तहरूलाई सम्मान गर्न कसैले जानेको छैनन् ल सरकारमा जाने मान्छेहरू राजनीतिक दलहरूले तो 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 फराकिलो दृष्टिकोण राख्न सकेनन् भन्दैमा मिडियाहरू पनि बायस हुने त्यो त त्रुटिपूर्ण हुन्छ सर त्यस कारणले गर्दा मेरो अरू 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 फाइन्डिङहरू छन् अरू फाइन्डिङको कुरामा जाउँ पछि जाउँला तर देशभक्तिपूर्ण अडान राख्ने एउटा हेड अफ द स्टेटलाई हेड अफ द स्टेटलाई सम्मान अरू केही नगरे पनि सम्मानपूर्ण व्यवहार त गरौँ न भन्ने मेरो दृष्टिकोण छ तपाईँले जो देशभक्तिपूर्ण अडान ज्ञानेन्द्र शाहले राखेका कारणले ज्ञानेन्द्र शाहले नै राख्नु होइन हो, पछिल्लो समय ज्ञानेन्द्र शाह उहाँले राखेका कारणले राज संस्थालाई विदा गरियो भन्ने जो मेरो अध्ययनको निचोड भनेर जो भन्नुभयो हो, होइन त्यो देशभक्तिपूर्ण अडान चाहिँ के के थियो त्यो भन्दैन त सुन्नुहोस् ज्ञानेन्द्र शाहलाई राज संस्थाबाट राजाबाट विदा गरियो त्योभन्दा अगाडि देशभक्तिपूर्ण अडानकै कारणले गर्दा राजा वीरेन्द्रलाई मारियो देशभक्तिपूर्ण अडानकै कारणले गर्दा श्री पाँच महेन्द्रलाई पनि मारिएछ राजाहरूको देशभक्तिपूर्ण अडानको कारणले गर्दा यो देश जोगिएको छ र उनीहरूको अकालमा मृत्यु भएको छ हुन त उनीहरूको मर्ने समय कहिले भन्ने त थाहा छैन तर आकस्मिक अचानक रूपमा गोली खाएर मर्नु पऱ्यो नि त्यसलाई आकस्मिक भन् बन, भनिन्छ त्यस कारणले गर्दा ओ यो ज्ञानेन्द्र शाहका देशभक्तिपूर्ण अडान के के हुन् भन्ने विषय चाहिँ मैले अहिले डिस्क्लोज गरिनँ सर मलाई यसमा त्यही अडानको विषयमा चाहिँ जस्तो धेरै होला नि हो एउटा चाहिँ भनिदिनुहोस् न ताकि यति भनेर हुन्छ नि छोड्नुभन्दा बरु भन्दै नभनेको भएदेखि यो विषय आउँदैन थियो होला माओवादी म आएँ म आएँ अलिकति अलिकति एउटा भनिदिन्छु मैले एउटा भनौँ एउटाको विषयमा चर्चा पनि गरौँ यो बैसठी बैसठीभन्दा अगाडि चाहिँ जति बेला माओवादी आन्दोलन चलिराखेको थियो एकातिर जङ्गलमा माओवादी शक्ति थियो शक्ति भनौँ एउटा त्यो शक्ति छँदै थियो अर्को सबै दल राजनैतिक दलहरू चाहिँ राजाको विपक्षमा सङ्घर्षरत नै थिए एक थरी शक्ति जङ्गलमा सङ्घर्षरत थियो अर्को थरी शक्ति सहरमा र सडकमा सङ्घर्षरत थियो त्यो अवस्थामा राजा चाहिँ एउटा चाहिँ रक्षात्मक अवस्थामा पुगेका थिए ज्ञानेन्द्र शाह अ mm -hmm. त्यति बेला यो सायद बङ्गलादेशमै एउटा सम्मेलन भयो भारतको प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री मनमोहन सिंह पनि सा त्यहाँ त्यो स सम्मेलनमा सहभागी हुनुहुन्थ्यो अनि त्यो सहभागी हुँदै गर्दाखेरि लबीमा चाहिँ अब यो अथेन्टिक मानिसहरूले नै भनेको कुरा हो त्यो लबीमा चाहिँ तपाईँले अब यो पर पहिलादेखिकै शृङ्खला रहेछ इन्दिरा गान्धीदेखि इन्दिरा गान्धी महेन्द्र सरकार हुँदैदेखिको श्रृङ्खला रहेछ तपाईँले अब चाहिँ भुटानी मोडलमा भुटानको तपाईँको परराष्ट्र र रक्षा मामिला चाहिँ हामीलाई जिम्मा दिनुहोस् हामी हेर्छौँ तपाईँ राजा भएर बस्नुहोस् भनेर भारतीय सरकार प्रमुखले भन्दाखेरि त्यो कुरामा यस नगरेको कारणले गर्दा नगरेको कारणले गर्दा श्री पाँच ज्ञानेन्द्रले राजाबाट बर्खास्त हुनु पर्यो त्यो अडान त्यो अडान देशभक्तिपूर्ण थियो कि थिएन त्यो अडान देशभक्तिपूर्ण हो कि होइन जस्तो त्यो प्रस्ताव त्यो ढङ्गले आएको थियो भन्ने त्यस्ता केही जस्तो प्रमाणहरू पनि छन् या यी र यस्ता कुराको प्रमाण हुँदैनन् ती छन् ती कुरा लिखित रूपमा हुँदैनन् ती, ती कुराहरू लिखित रूपमा हुने विषय यी होइनन् यी जे हुन्छन् यी मौखिक रूपमा हुन्छन् अब मौखिक रूपमा चाहिँ क्रेडिबल मान्छेहरू विश्वसनीय मान्छेहरूले भनेका कुराहरूमा आधारित हुनुपर्छ अब राजाले यी कुराहरू गर्दैनन् प्रधानमन्त्री भए अरू व्यक्ति राष्ट्रपति भए अरूले दुनियाँले यी कुराहरू गर्थे राजा महाराजाले यो कुरा गर्दैनन् उनीहरू जिम्मेवार हुन्छन् हेर्नुहोस् अब त्यो त यसलाई जिम्मेवारीपूर्वक प्रस्तुत भए त्यो त्यो जिम्मेवारीको कुरा गर्दा त जस्तो ए यो एउटा अर्को फरक सन्दर्भ यसलाई पनि आधार मान्न सकिएला हो भनेर भन्न सकिएला कि जस्तो जो कति बुधे सहमति राजनैतिक दल राज बुधै राजबुधी सहमति राजनैतिक दल र तात्कालीन राजाका बिचमा जो भएको थियो भनेर भनिन्छ त्यो मसँग छ भनेर रह उहाँ भन्नु पनि हुन्छ तर उहाँले अहिलेसम्म सार्वजनिक गर्नुभएको छैन भनेको त्यो जिम्मेवार पूर्ण व्यवहार भन्ने या अब त्यसलाई कसरी भन्ने त्यो एउटा पाठहरू होला अब म यहाँसँग यही विषयमा कुराकानी गरिरहँदा मैले यहाँलाई अर्को <laughs> सोधेँ जस्तो अघि मैले कार्यक्रमको सुरुमा पनि भनेको थिएँ कि गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाह अघिल्ला वर्षहरूमा त्यति धेरै त्यो कडा शब्दहरू प्रयोग गर्नुहुन्न थियो त्यति धेरै आक्रोशहरू उहाँका देखिँदैनथे सुनिँदैनथेँ यति बेला उहाँले जुन प्रकारका शब्दहरू प्रयोग गरिरहनु भएको छ नि अहिलेको व्यवस्थाका प्रति अहिलेका राजनैतिक दलहरूका प्रति जुन खालको उहाँले शब्दहरू प्रयोग गरिरहनु भएको छ त्यो चाहिँ उहाँलाई केले यति बेला त्यो एकदम प्रेरित गरिरहेछ ती शब्दहरू प्रयोग गर्नका लागि जस्तो एउटा ब्याकअप त चाहिएला होइन या उहाँसँग जे छ त्यो नै पर्याप्त छ या <coughs> यहाँका केही राजनैतिक दल तिनका नेताहरूले कुनै खालको सिग्नल केही दिएका छन् र उहाँ यसरी अगाडि बढिरहनु भएको छ सडकमा अघि मैले जो झापाको मैची र सुनसरी कुइनेहरू वा जसलाई मैले सडकका रूपमा भने या अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि केही सिग्नल त्यो दिएका छन् र उहाँ त्यसरी अगाडि बढिरहनु भएको छ के देख्नु भएको छ यसमा चाहिँ यसमा अलिकति अलिकति ब्याकमा जानुपर्छ अलिक पछाडि फर्केर हेर्नुपर्छ यो कुरालाई बुझ्नको लागि अन्तर्राष्ट्रिय नेपालमा राज संस्था फाल्नको लागि अन्तर्राष्ट्रिय शक्तिहरूको आफ्नो आफ्नै Mm. इन्ट्रेस्ट रहेछ आफ्नो mm. आफ्नै इन्ट्रेस्ट रहेछ mm. पश्चिमाहरूको आफ्नै इन्ट्रेस्ट रहेछ दक्षिणतिरकाको आफ्नै इन्ट्रेस्ट रहेछ विभिन्न इन्ट्रेस्टमा सहयोग गरेछन् उनीहरूले सहयोग गरेछन् ठिक अनि हाम्रो देशका शक्ति हाम्रो देशका राजनैतिक शक्तिहरूमा पनि जङ्गलबाट युद्ध गर्दै गर्दै आएको शक्ति भनिन्छ भनिन्छ माओवादी शक्तिले पनि सबै विकास र समृद्धिको लागि यो देशमा विकासको लागि समृद्धिको लागि प्रगतिको लागि सुशासनको लागि कानुनको शासनको लागि सबै कुराको बाधक राज संस्था हो भन्यो होइन अनि राजनीतिक दलहरूले पनि लोकतन्त्रको लागि संवैधानिक शासनको लागि कानुनको शासनको लागि यो शिक्षाको लागि यो अनेक विकास र समृद्धिको लागि राज संस्था बाधक भनेर रा, राजसंस्थालाई पन्साइसकेपछि त यो यो मुलुकमा कानुनको शासन स्थापित भयो कि भएन आज पन्ध्र वर्ष भयो कानुनको शासन स्थापित भयो कि भएन संवैधानिक सर्वोच्चता छ कि छैन देशमा शान्ति स्थिरता र सुशासन छ कि छैन देशमा न्यायपूर्ण शासन छ कि छैन न्यायालयमा बस्ने न्यायाधीशहरूले न्याय सम्पादन गर्छन् कि गर्दैनन् यो देशको व्यवस्थापिका चुस्त दुरुस्त रूपमा नेपालको कानुन बनाउनको लागि सक्षम छ कि छैन यो देशको सरकार प्रमुख र राज्य प्रमुख हेड अफ द स्टेट अर्थात् राष्ट्रपति छानिँदाखेरि विदेशीहरूको चलखेल हुन्छ कि हुँदैन भनेर हेर्नको लागि केही समय लाग्यो मलाई मलाई मन मलाई लाग्छ केही समय राजाले पर्खेर हेर्नुभयो ज्ञानेन्द्र शाहले पर्खेर हेर्नुभयो त यो सबै हेर्दाखेरि राज संस्था हट्दाखेरि राज संस्थालाई देशको शासन व्यवस्थाबाट अलग गर्दाखेरि सबै यो प्रणाली ठिकठाक भयो कि भएन ल ठिक छ पहिलो संविधान सभाको चुनाव भयो त्यो त संविधान बनाउने उद्देश्यले भएको थियो त्यो असफल भइसकेपछि दोस्रो संविधान सभाको चुनाव भयो दुई हजार सत्तरीमा त्यसपछि संविधान आयो त्यसपछि त्यसपछि चौहत्तर सालमा चौहत्तरमै हो पहिलो पहिलो चाहिँ नि प्रतिनिधि सभाको चुनाव भयो चुनाव भयो अनि त्यसपछि त्यो चुना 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 चुनावबाट चौहत्तर त्रिहत्तरमा चौहत्तरमा भयो त्रिहत्तर चौहत्तरको सुरुमै भयो है हो अनि त्यसपछि आएर अब त्यो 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 बिचको यो बिचको चार पाँच वर्षको गतिविधि पनि सरकारको देखियो सरकारको गतिविधि कार्यपालिकाको गतिविधि न्यायपालिकाको गतिविधि अनि व्यवस्थापिकाको गतिविधि सरकारका अरू अङ्गहरू भनौँ प्रहरी प्रशासन सबै चाहिँ यसमा राजनीतिकरण होइन दलीयकरण दलका कार्यकर्ता भर्ती भर, गरे जस्तो छ काहीँ पनि कुनै पनि सरकारका समक्ष संयन्त्रहरू निष्पक्ष स्वतन्त्र स्व शो, स्वच्छ अनि त्यसपछि व्यावसायिक र भ्रष्टाचार मुक्त नभएको देखियो यो कुरा हो कि होइन त यो कुरा देखिसकेपछि त्यो भयो अब अहिले भर्खरै चुनाव भएर तिन चार महिना भयो आएको यो बिचका गतिविधि हेर्दाखेरि एउटा राजाले हिजो हेड अफ द स्टेट भएर बसेको साढे चार सय वर्षको यो देश बनाउनको लागि सबैभन्दा बढी भूमिका खेलेको त्यो वंशको एकजना पछिल्लो पुस्ताको मान्छेले मलाई यो शासन प्रणालीप्रति असन्तुष्टि छ अब यहाँनिर राष्ट्रियता भन्ने कुरा मरिसक्यो र नागरिकको बिचमा एकताको भावना टुटिसक्यो अब त नागर एउटा एका एउटा जातिको नागरिकले बन्दुक बोकेर अर्को जातिलाई मार्नुपर्ने अवस्थामा देशलाई पुर्याउन लागे देश विखण्डनको अवस्थामा गइसक्यो देश टाट टुल्टने अवस्थामा गइसक्यो देशको उत्पादन केही छैन अनि देशको चाहिँ देशको चाहिँ यो आ, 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 देशको चाहिँ के भन्ने यसलाई चाहिँ आयात नियर निर्यातको त्यो रेसियो हेर्ने हो भने छ नाइन्टी सिक्स इज टू फोर अर्थात् छयानब्बे र चारको अवस्था छ निर्यात चार छ भने ना आयात चाहिँ नाइन्टी सिक्स छ देशमा उत्पादन केही छैन त यो अवस्थालाई हेर्दै गर्दाखेरि हिजो राजा भएको यो देश निर्माण गरेको एउटा वंशको पछिल्लो राजा जसलाई अवधस्त गरियो उहाँले यसप्रति असन्तुष्टि बोक व्यक्त गर्नको लागि किन कुनै शक्तिको भर पर्नुपर्छ र मेरो प्रश्न कुनै विदेशी शक्तिको बुइँ चढेर देशका कुनै अर्को शक्तिको बुइँ चढेर उहाँले बोल्नुपर्ने त्यस त्यति कमजोर त्यति कमजोर चाहिँ वंश हो र शाहवंश हिजो विदेशीसँग पनि लडेको वंश होइन यो हिजो एकीकरण गर्दाखेरि साना साना सबै किसिमका शक्तिहरूलाई परास्त गरेर उदाएको शक्ति होइन यो भनेपछि विरासत सकेको शक्तिले त्यति कुरा बोल्नको लागि कसैको बुझ चढ्नुपर्छ जस्तो त मलाई लाग्छ भनेपछि यतिका वर्षसम्म उहाँले यति कडा शब्दहरू प्रयोग नगर्नु या एक हिसाबले भनौँ भनेदेखि बाहिर उहाँ सार्वजनिक कार्यक्रमहरूमा देखिन त देखिनँ हो यद्यपि जो अभियानमूलक कार्यक्रमहरूमा उहाँ सहभागी नहुनु भनेको चाहिँ उहाँले जो रह, रह, अब, अब अब जो यो परिस्थितिहरूको त्यो मूल्याङ्कन गरेर हेरेर मात्रै बस्नु बस्नुभएको अब अहिले अब जस्तो केही भएन केही नभइसकेपछि उहाँ बाध्य भएर अगाडि सर्नु भयो त्यही हो जति बेला जति बेला श्री पाँच ज्ञानेन्द्रले गदत्याग गर्नुभयो त्यति बेला उहाँको मातहतमा करिब डेढ लाख सुरक्षा फौज थियो कि थिएन थियो थियो नि सुरक्षा फौज थियो नि त्यो परिचालन गर्न शक, सक सकिन् सक्नुहुन्थ्यो नि उहाँले जो मान्छेहरू युद्ध गरेर आएको भने ती मानिसहरूले हिसाब किताबमा सत्र हजार मान्छे मारेको भनेर चाहिँ सबैले स्वीकार गरेका छन् सरकारी आँकडाले त्यही बताउँछ अनि त्यत्तिकै सङ्ख्यामा मान्छेहरू घाइते भएका छन् कैयौँ मान्छेहरू घरबारविहीन भएका छन् हजारौँ मान्छेहरू चाहिँ बेपत्ता भएका छन् त्यो के को लागि सत्ता प्राप्तिको लागि गरेका रहेछन् नि पद प्राप्तिको लागि गरेका रहेछन् नि त पद जोगाउनको लागि त श्रीपाँच ज्ञानेन्द्रसँग सुसज्जित डेढ लाख सुरक्षा फौज त थियो नि त्यो प्रयोग उहाँले किन गर्नु भएन त यो भूमिमा यो भूमिमा गद्य त्याग गर्ने एकजना गौतम बुद्ध हाँसी हाँसी गदी त्याग गरेर हिँड्ने हुनुहुन्थ्यो भने अर्को मान्छे हाँसी हाँसिकन त्याग गर्ने मान्छे राजा ज्ञानेन्द्र हो कि होइन उहाँमा अलिकति पनि कालो निनाउरो अनुहार लगाएर गद्य त्याग गर्नुभयो उहाँले गर्नु भएन ठिक छ त नेपालको शासन नेपाली नागरिकले नै ने, चुनेको प्रतिनिधिले गर्नुहुन्छ भने मलाई के आपत्ति भयो ठिक छ गर्नुहोस् तपाईँहरू शासन गर्नुहोस् देशमा सुशासनको लागि विकासको लागि समृद्धिको लागि कानुनी शासनको लागि संवैधानिक शासनको लागि यो नेपाली नेपाललाई जाने विकासमा जाने माथि उठाउनको लागि राज संस्था बाधक छ भने म त हटिदिन्छु भाइ त तपाईँहरू गर्नुहोस् यह यही होइन राजाको त्यति बेलाको भाषा मैले तपाईँहरूलाई जिम्मा लाएँ त राम्रो गरी गर्नुहोस् भनेर जानुभयो तर आज चाहिँ आज त्यो कुरा नभइसकेपछि उहाँले अब मैले पनि त बोल्नु एउटा नागरिकको हिसाबले त बोल्न त पाइन्छ नागरिकको तँ बोल्छ कुनै नागरिकको हिसाबले बोल्छ कुनै व्यक्तिले भने फेरि त्यसलाई सरकारको विरुद्धमा कसैले बोले पनि सरकारले नै सुरक्षा दिनुपर्छ फेरि सरकार चाहिँ सबैको गार्जेन हो सरकार चाहिँ सबैको गार्जेन हो सरकारले सरकारले राज्यद्रोह अर्थात् यो राज्यका अङ्गहरूकोमा खलल पुर्याउने गरी कुनै कार्य क्रियाकलाप कसैले नगरुन्जेलसम्म सरकारले सुरक्षा दिनुपर्छ उसले किन बोल्यो कुनै पनि व्यक्तिले किन बोल्यो भन्ने प्रश्नै हुँदैन एउटा सामान्य नागरिकको हिसाबले पनि उहाँले बोल्न पाउनुहुन्छ उहाँले नरम बोल्नुभएको थियो उहाँ उहाँको त्यो त महानता हो जस्तो अब अहिले सबै कुरा बिग्रँदै बिग्रे गएपछि अब कडा बोल्नुपर्ने भयो अब जस्तो यति बेला चाहिँ नि केही राजनैतिक दल र तिनका नेताहरूबाट कुनै प्रकारको सङ्केत पाइसकेपछि पनि उहाँ यसरी प्रस्तुत हुनुभयो भनेर केहीले भन्छन् लाई त्यस्तो लाग्छ विभिन्न कस... राजनैतिक दलका नेताहरूका ती अभिव्यक्तिहरूको त्यो सूक्ष्म ढङ्गले त्यो विश्लेषण पनि गर्नु छ कसैको कुनै राजनीतिक दलको चाहिँ सङ्केतले या विदेशी शक्तिको सङ्केतले ती शक्तिहरूको बुई चढ चढेर उहाँ बोल्नु भएको चाहिँ यदि हो भने त्यो चाहिँ त्रुटिपूर्ण हो भन्छु मैले हो होइन भन्ने कुरा उहाँहरू जान्नुहुन्छ यदि कसैको बुई चढेर नेपालको शाह वंशको विरासत पुगेको नेपालको अन्तिम राजा श्रीपाँद ज्ञानेन्द्र तत्कालीन श्रीपात महाराज धराज ज्ञानेन्द्र वीरविक्रम शाह आजको जी शाह बोल्नुभएको हो कसैको बुई चढेर भने चाहिँ त्यहाँ चाहिँ त्रुटि भयो त्यो चाहिँ अपरिपक्व क्रियाकलाप हुन्छ नेकपा एमालेका पूर्व केन्द्रीय सदस्य दुर्गा प्रसाई जसले सुरु गर्नुभएको एउटा अभियान त्यसको उद्घाटनमा उहाँ जानुभयो त्यो एउटा कुनै समूह विशेषको त्यो कार्यक्रममा जानु नै त्यो कार्यक्रमको उद्घाटन गर्नु नै त्यो त्रुटिपूर्ण हो भनेर केही राज संस्था पक्षधारहरूले पनि भने अनौपचारिक रूपमा कतिले औपचारिक रूपमा पनि भने होइन जो तपाईँले बुई चढेको भन्ने सन्दर्भ कुरा गरिरहँदा बुई त नभनौँ तर यो ढङ्गले उहाँ अगाडि बढ्नुभयो यो चाहिँ ठिक कि बैठिक यो ठिक बेठिक भन्ने विषयमा पनि अब यो छलफलको विषय हो कुनै पनि राम्रो काम का साथ -साथ त गरियो भने पनि त्यसमा गीताको एघारौँ अध्यायमा भनेको छ मलाई त्यो स्लो मैले टक्के मैले भन्न सकिनँ कुनै तपाईँले आगो बाल्नुहुन्छ भने पनि त्यो आगोको साथसाथै त्यहाँ धुवाँ हुन्छ हामीले त बालेको आगो हो नि त्यहाँ धुवाँ हुन्छ त्यसको साइड इफेक्ट हुन्छ साइड इफेक्ट हुन्छ त्यस कारणले गर्दा अब कुनै कुनै काम निस्वार्थ गरिएको छ त्यसमा कुनै आशा अभिलाषा केही राखिएको छैन कुनै उद्देश्य राखिएको छैन भने पनि त्यसमा मानिसहरू चाहिँ खोट देखाउन पाउँछन् खोट देखाउन सक्छन् त्यस दृष्टिकोणले हेर्दा चाहिँ त्यसका नराम्रा पक्षहरू पनि होलान् उहाँ चाहिँ अब म चाहिँ जनतामा देखिने गरी चाहिँ हिँड्छु म एउटा नागरिकको हिसाबले पनि त हिँड्न पाइन्छ नि ना, त होइन नागरिकको हिसाबले कुनै कार्यक्रम उद्घाटन गर्न काहीँ चाहिँ प्रमुख अतिथि हुन कसैले सम्मान गर्छु भन्यो भने त्यहाँ उपस्थित भएर त्यो ग्रहण गर्न नपाउने भन्ने विषय त भएन त्यसकारण यसका चाहिँ कसैले आलोचना गर्छन् कसैले समालोचना कसैले समर्थन गर्छन् यो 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 क्रम त चलिरहन्छ सर नजाँदाखेरि पनि ज्ञानेन्द्र शाह डराएर निस्केनन् भनेर भन्थे जाँदाखेरि पनि जानु हुँदैन भनेर आलोचना गर्छन् त आलोचना त जसरी पनि गरिरहन्छन् एउटा घोडा चढ्ने बााउो छोराको कथा त यहाँलाई थाहा होला यहाँलाई थाहा छ बाहु र छोरा दुवैजना एउटा घोडा रहेछ लिखुरे घोडा रहेछ त्यो घोडामा चढेर हिँडेछन् अनि बाटोमा हिँड्ने मान्छेहरूले भनेछन् हेर त यो यस्तो दुब्लोक पातलो घोडामा यी बााउरा छोरा दुवै चढेर हिँडेका छन् कस्तो निर्दयी निर्मा मान्छेहरू रहेछन् कस्तो विवेकहीन मान्छेहरू रहेछन् भनेर मान्छेहरूले भनिसकेपछि त्यो घोडाबाट चाहिँ बाबु झरेछ त्यसो भने ओहो हुँदो रहेछ भने बाबु चाहिँ घोडाबाट झरेर झरेर हिँडेछ हिँडिसकेपछि अलिक पर गइसकेपछि अर्को फेरि मान्छेहरूले भनेछन् हेर त त्यो छोरो आफू चाहिँ घोडामा चढेर बा आफू चाहिँ पैदल हिँडेर बाबुलाई घोडामा चढाउनु पर्ने कस्तो मान्छेहरू छ उल्लु रहेछ त्यो केटो ऊ चाहिँ आफू घोडामा चढेको छ बुढो बाबुलाई चाहिँ हिँडाएको छ भनेर फेरि मान्छेले आलोचना गरेछन् अब भएन भनेर अलि पर्तिर पुगेपछि फेरि छोरो चाहिँ घोडाबाट झरेर बाबु घोडामा चढेर गएछन् अलि पर्तिर गइसकेपछि हेर त यो बाबु छोरालाई चाहिँ हिँडाएर आफू चाहिँ घोडामा चढेर हिँडेको छ भने फेरि आलोचना गरे औ त्यो त दुवैजना चढ्दा पनि भएन बाबु मात्रै चढ्दा पनि भएन छोरा मात्रै चढ्दा पनि भएन अलि पर्तिर पुगिसकेपछि फेरि बाबु र छोरा दुवै घोडाबाट झरेछन् अब भो घोडालाई पनि यत्तिकै हिँडौँ हामी पनि पैदल हिँडौँ भनेर हिँडेछ अब फेरि पर्तिर मान्छेहरूले आलोचना गरे कि ओ घोडा छ चढ्नु नै भएको घोडालाई चाहिँ हिँडाएका छन् कस्तो उल्लु मान्छे रहेछन् यिनीहरू त बाबु चढे पनि हुने छोडा चढे पनि हुने भनेपछि मान्छेले त जे गरे पनि आलोचना गर्छन् सर मान्छे त आलोचना गर्ने ठाउँ त्यसका सकारात्मक नकारात्मक भनौँ अर्थात् समीक्षा गर्ने आलोचना गर्ने त्यो ठाउँहरू त जहाँ पनि रहन्छ त्यस कारण राजा भएको भए पनि आलोचना नै हुन्थ्यो डराएर निस्केन राजा बन्थे भन्नेहरूले जाँदाखेरि पनि एउटा एउटा आलोचना हुन्छ यो क्रम त चलिरहन्छ <laughs> अब हामी कुराकानीको अन्त्यन्त्यतिर पनि छौँ जस्तो देशमा नि राज संस्था फर्काउनका लागि भनेर यी विभिन्न प्रकारका जो गतिविधिहरू कति घोषित रूपमा नै राज संस्था फर्काउने भनेर भइरहेका छन् कति अघोषित रूपमा अरू अरू नाराहरू दिएर भित्र चाहिँ राज संस्था फर्काउने त्यो मनसाएका साथीहरू यस्ता अभियानहरू केही चलि पनि रहेका छन् जस्तो यो विषयमा केही राजनैतिक दलका जो शीर्ष तहमा रहेका नेताहरूसँग मैले ने पछिल्लो पटक अन्तर्वार्ताहरू गरेको थिएँ जस्तो पूर्व प्रधानमन्त्री झलनाथ खनाल सँग पनि मैले यो कुरा राखेको थिएँ त्यस गरी नेकपा आमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसँग पनि यही विषय मैले उठान गरेको थिएँ यो विषय पनि मैले सोधेको थिएँ उहाँहरूले चाहिँ यदि देशमा यी र यस्ता गतिविधिहरू गर्ने हो र राष्ट्र संस्था फर्काउन खोज्ने हो भने चाहिँ त्यो स्वयं ज्ञानेन्द्र शाहका लागि त्यो दुर्भाग्य हुन्छ भनेर उहाँले उहाँहरूले भन्नुभएको छ अरूहरूको पनि सम्भवतः यी र यस्तै खालका प्रतिक्रियाहरू होलान् उहाँहरूका यी र यस्तै खालका जो टिप्पणीहरूका प्रति चाहिँ यहाँको प्रति टिप्पणी के छ त देश कहाँ कुन अवस्थामा पुगेको छ आज ठिक छ राज संस्था चाहिन्छ चाहिँदैन चा, भन्ने एउटा पक्ष भयो तर हिजो यो देशको विकासको लागि यो देशको भौगोलिक अङ्ग अखण्डताको लागि सार्वभौम सत्ताको लागि राष्ट्रियताको लागि विकासको लागि समृद्धको समृद्धिको लागि स्थायी शासनको लागि जनताको शासनको लागि हिजो राज संस्था बाधक भयो भनेर संस्था पन्साएको होइन आज भौगोलिक अखण्डताको अवस्था के छ देश टुक्रिने अवस्थामा पुर्याउनु भएको उहाँहरूले हो कि होइन सार्वंसत्ताको अवस्था के छ अर्थात् सार्वंसत्ताको अर्थको अर्थात् यो देशको सरकार उहाँहरू आफैले नेपाली नागरिकका प्रतिनिधिले बनाउँछन् कि विदेशीको इसारामा भन्छ यो देशको सरकार यो देशको राष्ट्रपति विदेशीले तोक्छन् कि नेपाली जनताले तोक्छन् यो देशको व्यवस्थापिका कानुन बनाउनको लागि सक्षम छ कि छैन यो देशको संविधान संशोधन गर्नको लागि यो देशको व्यवस्थापिका संस संसद सक्षम छ कि छैन कानुन संशोधनको लागि सक्षम छ कि छैन अनि यो देश को न्यायपालिकाले न्यायपालिकामा रहेका न्यायाधीशहरूले वास्तवमा न्यायको निरूपण गर्छन् कि गर्दैनन् र सरकारका विभिन्न अङ्गहरू छन् प्रहरी छ प्रशासन छ अरू संवैधानिक अङ्गहरू छन् यसमा राजनीतिकरण मात्रै नभनौँ चरम दलीयकरण भएर दलका कार्यकर्ताहरू भर्ती भएको कारणले गर्दा ती निकायहरूले सम्पादन गर्नुपर्ने कामहरू स्वच्छ निष्पक्ष तटस्थ अनि त्यसपछि आएर चाहिँ व्यवसाय व्यावसायिक र व्यावसायिक र भ्रष्टाचार मुक्त छ चा कि छैन भ्रष्टाचारको अवस्था के छ आज देश टाट उल्ट्ने अवस्थामा कसले पुर्याएको यी कुराहरू गर्दै गर्दा सबैले राजनीतिभन्दा माथि उठेर रा, देशको लागि सोचौँ न देशको लागि सोच्दाखेरि देशको माटो हातमा लिएर सोच्नुहोस् र ठिक छ राजा रा, रा, ज्ञानेन्द्र योभन्दा अगाडि गयो भने ज्ञानेन्द्रको अवस्था नराम्रो हुन्छ कि ज्ञानेन्द्रलाई मारिदिने हो ज्ञानेन्द्र शाहलाई अब मारिदिने के हुन्छ योभन्दा धेरै हिजो राजा हुनुहुन्थ्यो राजाबाट बर्खास्त गर्नुभयो अब के एउटा नागरिकको हैसियतले बोलेर हिँड्न मिल्दैन एउटा नागरिकताको नागरिकको हैसियतले आमसभा गरेर हिँड्न मिल्दैन यो देशका समस्याहरूको बारेमा समस्या उजागर उजागर गर्ने एउटा नागरिकले ना मिल्दैन ज्ञानेन्द्र शाह यो, यो देशको <laughs> नेपाली ना? <Googles> <laughs> ने नागरिक हो कि होइन मेरो प्रश्न छ त नेपाली नागरिक हो भने नेपालको संविधानको भाग तिनले दिएका मौलिक अधिकार अधि अधिकारको प्रयोग गर्न उहाँले पाउनुहुन्छ कि पाउनुहुन्न मेरो झलनाथ खनाललाई ईश्वर पोखरेल लगायत सबैलाई प्रश्न छ प्रश्न डिबेट गरौँ न त ल ठिक छ डिबेट गरौँ म डिबेट गर्न तयार छु अब अन्तिम आयासँग मेरो जिज्ञासा तपाईँले अघि जस्तो राज संस्था किन गएछ र फर्किने सम्भावना छ कि छैन भन्ने विषयमा मैले लामो अध्ययन गरेँ भनेर भन्नु तर त्यो अध्ययनका विषयहरू अहिले चाहिँ म खोल्दिनँ भनेर भन्नु ठिकै छ त्यसमा केही भएन पछि भन्नु होला होइन तर तपाईँलाई त्यो अन्तर अन्तरमनदेखि त्यो यसो यहाँका जे जति अध्ययनहरू होइन जे जे हो त्यसलाई आधार मानेर यसो भन्दाखेरि चाहिँ नि देशमा राज संस्था फर्कने त्यो सम्भावना कतिको देख्नुहुन्छ या देख्नुहुन्न देशमा धन्यवाद सर यो जटिल प्रश्न हो स सहज प्रश्न यो होइन अहिलेको यस किसिमको गतिविधिले चाहिँ अहिले जुन किसिमको गतिविधि भइराखेको छ यो गतिविधिले चाहिँ राज संस्था फर्काउनको लागि मद्दत गर्दैन यस यो गतिविधि चाहिँ होइन राज संस्था फर्काउनको लागि राज संस्थाको पुनर्स्थापनाको गतिविधि चाहिँ यो प्रकारको गतिविधिले चाहिँ राज संस्था फर्काउँदैन राज संस्था फर्काउने अरू नै तरिका छन् भन्ने मेरो फाइन्डिङ छ अब ती तरिकाहरू प्रयोग हुन्छन् हुँदैनन् होइन फर्किने सम्भावना तपाईँ देख्नुहुन्छ होइन त्यो चाहिँ ती तरिकाहरूको प्रयोग गर्ने अर्थात् त्यो मेथोडको प्रयोग गर्ने अर्थात् त्यो रोडम्यापको प्रयोग गर्ने नगर्ने भन्ने कुरा उहाँहरूको विषयको कुरा भयो उहाँहरूको विषयको कुरा भयो तर अहिले जे जति उहाँ राज राजाको समर्थनमा समर्थन, समर्थन गर्ने विभिन्न दल सङ्गठन आदि इत्यादि विभिन्न गतिविधि गरिराखेका छन् यो गतिविधिले चाहिँ राष्ट्र संस्था फर्काउनको लागि वास्तवमा सहयोग गर्दैन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै हजुर रहेछ निमन्त्रणा गर्नुभयो आजको यो चाहिँ बडो रमाइलो मैले चाहिँ न नचाहँदा नचाहँदै पनि है आज तपाईँ र मेरो यो यस विषयमा कुरा गर्ने भन्ने कुनै योजना थिएन यो चाहिँ ए आवेशमै के भन्ने यो आवेशमा भने के भन्यो यो कुराकानी धेरै भयो निमन्त्रणा गर्नुभयो कुराकानी गरियो तपाईँ र यो आजको प्रेसलाई धेरै धेरै धन्यवाद धेरै धन्यवाद आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक एसके तिमिल सेनासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार